मते पास्टर अस्मिता राई हाल चाहिँ म उदयपुर बेलाका नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित आईएफजीएफ रामपुर सहरमा सेवाकाई गर्छु अनि सेवाकाई चाहिँ 2013 मा सुरु भएको जुलाई महिना देखि अनि अहिले 8-9 वर्षको दौडानमा छु अनि आज म तपाईहरुको बीचमा अनि मेरो गवाही परमेश्वरले मेरो जीवनमा गर्नु भएको कुराहरु जुन गवाहीहरु चाहिँ म तपाईहरुको सामु अनि शेयर गर्न गइरहेको छु विशेष गरिकन चाहिँ अहिले सेवाकाई गरेको 8 वर्ष लगभग 8 वर्षमा छु अनि त्यो अवस्थाहरुमा जुन पहिला चाहिँ मलाई सेवाकाई गर्ने त्यस्तो अब एउटा इच्छा पनि थिएन अनि त्यस्तो अब गर्छु भन्ने पनि थिएन म आफैले पनि विश्वास थिएन तर पछि बाइबल कलेज सिद्धाएपछि चाहिँ अब त्यही हो आफ्नो जवानहरुमा हुने अहिले भने जनरल जवानहरुमा हुन्छ आफ्नो भविष्य कमाउने भन्ने कुराहरु थुप्रै कुरा ममा पनि त्यस्तो किसिमको थियो कमाउनको लागि अलिकति बाहिर जाने भन्ने प्लान पनि मैले गरेको थिए अनि बाहिर जाने प्लानहरु गर्दाखेरि लगभग 2.5 वर्ष त्यतिकै अनि मेरो टाइम वेस्ट भयो अनि त्यसपछि पछिडा चाहिँ मैले बाहिरको प्रोसेस गर्दै गर्दा अनि धेरै पल्ट मैले चाहिँ असफलताको एउटा सामना गरेको छु अनि असफलताको सामना गर्दै गर्दाखेरि एकदिन मैले चाहिँ यसरी सोचे विदेश जान परमेश्वरको मेरो जीवनमा योजना होइन रहेछ भन्ने कुरा मैले थाहा गरे अनि त्यो समयहरुमा चाहिँ मैले आईएफजीएफ अनि चर्चको हाम्रो पास्टर फिलिप ढकाल अनि निशान ढकालको बहिनी हाम्रो सावित्र ढकाल चाहिँ मेरो साथी हुनुहुन्छ अनि उहाँसँगै म धेरै जस्तो समय उहाँसँगै हुन्थेँ अनि उहाँहरूको इन्करेज उहाँहरूले पनि सेवाकै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अनि इन्करेज गरिरहनुहुन्थ्यो त्यो बादमा चाहिँ मैले 2.5 वर्षको लगभग विदेश ट्राई गरेको 2.5 वर्षको लगभग 2.5 वर्षपछि चाहिँ मैले अब विदेश जान परमेश्वरको इच्छा होइन होला भन्ने सोचेर मैले चाहिँ पछि आफ्नै गाउँ फर्किने योजना गरेँ अनि म चाहिँ उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 9 मा जो म आफ्नो घरमा फर्केँ त्यसपछि त्यो फर्किँदै गर्दाखेरि पनि अब अलिकति फ्रस्ट्रेसन थियो जवान थिएँ कमाउनु पर्छ जीवनमा केही गर्नुपर्छ भन्ने योजना थियो तर बाहिर जान नपाएको कारण धेरै फ्रस्ट्रेट नै जस्तो थिएँ अनि परिवारमा फर्केपछि अनि सुरुमा चाहिँ अब मम्मी हुनुहुन्थ्यो बाबा बितिसक्नु भएको थियो अनि मेरो बहिनी ज्वाइँ हुनुहुन्थ्यो अनि एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो जो चाहिँ विश्वास गर्नु भएको थिएन आन्टीको छामाको छोरी हामीसँगै बसेर पढ्नुहुन्थ्यो अनि हामीले शनिबारको दिन अब सङ्गति चाहिँ आफ्नै रुमबाट सुरु गरेका थियौँ अब यसरी पास्टर सेवाकै गर्छु भन्ने हिसाबले नै त सेवाकै सुरु गरेको थिएन शनिबारको दिन सङ्गति गर्नुपर्छ भन्ने चाहिँ थियो त्यस कारणले हामीले शनिबारको दिन चाहिँ लगभग हामी 5 थियौँ सुरुमा 2013 अनि सुरु गर्दाखेरि सङ्गति सुरु गर्दाखेरि शनिबारको दिन तर त्यसरी हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले अचम्म तरिकाले सेवाकाई चाहिँ वृद्धि गरेर लानुभयो अनि थाहै नपाइ बढेर गयौँ पछि हामी अनि उसमा नअट्ने भयौँ रुममा नअट्ने भयौँ त्यसपछि हामीले हाम्रो घरको तल्लो एउटा तला चाहिँ त्यतिकै अनि थियो अनि बारबेर गरेको थिएन अनि पछि चाहिँ अब कसरी गर्ने भन्ने कुरा दिनदिनै परमेश्वरले मानिसहरूको सङ्ख्या थपिदिनुभयो अनि पछि हामीले तल फेरि घरको तल्लो फ्लाइट चाहिँ हामीले बारेर त्यही सेवाकै हामीले सुरु गऱ्यौँ तर अचम्मको कुरा चाहिँ हामीले असारबाट लगभग सुरु गरेको साउन भदौ असोज कार्तिक मङ्सिर 4-5 महिनाको अवधिमा चाहिँ अनि तल जुन त्यो अब घरको त्यो तल फ्लाइट पनि भरिने अवस्था आयो त्यो समय हुँदै गर्दाखेरि र पनि मेरो हृदयमा चाहिँ एउटा सेवाकै गर्छु भन्ने चाहिँ थिएन अनि मैले सोच्थेँ मलाई पिर लाग्थ्यो धेरैपल्ट अनि असफलता मैले अलरेडी भोगिसकेको थिएँ त्यस कारणले म फ्रस्ट्रेसन जस्तै थिएँ गाह्रो हुन्थ्यो तर पनि अब निरन्तर शनिबारको दिन सङ्गतिहरू गर्न चाहिँ छोडिएन अनि शुक्रबारको दिन फास्टिङ प्रार्थनाहरू पनि सुरु भयो त्यस्तो हुँदै गर्दाखेरि परमेश्वरले मानिसहरूको सङ्ख्या चाहिँ थपिदिनुभयो थाहा छैन कसरी कहाँबाट आउनुभयो के भयो त्यतिखेर अब म आफ्नै धुनमा थिएँ तर पनि परमेश्वरले अहिले सोच्दा चाहिँ परमेश्वर त्यो समय मसँग हुनुहुन्थ्यो अनि काम गरिरहनु भएको थियो अनि पछि अब मण्डली वृद्धि हुँदै गएपछि अब प्रभुभोज खानुपर्ने कुराहरू आयो अनि बक्तिसमा दिनुपर्ने कुराहरू के गर्ने भन्ने कुराहरू अनि मण्डली परिवारले विश्वासीहरूले सोध्न लाग्नु हुँदाखेरि चाहिँ अनि मैले पास्टर फिलिप ढकाल अनि पास्टर दिशानसँग उहाँलाई मैले फोन गरेर सोधेँ के गर्ने अब कसरी गर्ने यहाँ त मानिसहरू त्यसरी बढ्यो अनि प्रभुभोज अनि बक्तिसमा लिने भन्ने कुराहरू गर्नुहुँदैछ के गर्नु भन्दाखेरि उहाँहरूले मलाई भन्नुभएको थियो अब त्यहाँ तिमीले नै सुरु गऱ्यौ अब तिमीले नै गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो त्यतिखेर पनि मैले चाहिँ भनेको थिएँ म त म नहुने पास्टर नहुने म सक्दिनँ भन्ने कुरा मैले गरेको थिएँ तर पास्टर फिलिपले भन्नुभएको थियो अब
तिमीले सुरु गरेको त तिमीले गर्ने हो नि अब तिमीले नगरे कसले गर्छ भन्नुभयो अनि त्यस्तो हुँदै गर्दाखेरि पनि अब एउटा बाध्यता जस्तै थियो भनौँ न बाध्यता जस्तै थियो अनि पछि अनि पछिबाट चाहिँ 2013-14 चाहिँ अनि पास्टर अभिषेक गर्नुभयो उहाँहरूले अनि मैले त्यहाँनिर निरन्तर सेवा गर्न थालेँ तर आश्चर्यको कुरा चाहिँ के भनेदेखि परमेश्वरले मानिसहरूलाई दिनदिनै अनि मानिसहरू सङ्ख्यामा पनि थप्दै जानुभयो उहाँले आफ्नो आश्चर्यको कामहरू पनि त्यहाँ गर्दै जानुभयो अनि आफ्नो एकातिरको असफलताको एउटा फ्रस्ट्रेसन त छँदै थियो अनि एकातिर पछिबाट त मण्डलीको पनि अब पीरहरू चिन्ता लाग्थ्यो अनि एकातिर चाहिँ अब धेरै कुराहरू थियो त्यो समयमा म आफ्नो एउटा विचारहरूसँग सङ्घर्ष गरिरहेको थिएँ आफ्नो विचार आफ्नो जीवनसँग एउटा थुप्रै कुराहरू भइरहेको थियो थुप्रै सङ्घर्षहरू भइरहेको थियो अनि अब मेरो त्यस्तै भन्नुपर्ने अब मैले मेरो कुराहरू सेयर गर्नु पर्ने मानिसहरू पनि कोही पनि हुनुहुन्थेन अनि धेरै गाह्रो हुन्थ्यो तर पनि त्यो समयमा अब मैले अनि अनुभव गरेको कुराहरू चाहिँ मैले निरन्तर यति चाहिँ मैले जानेको थिएँ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो त्यसकारणले मैले प्रभुसँग त्यो समयहरूमा घन्टौँ म प्रभुसँग प्रार्थना गर्थेँ परिवार पनि अब अहिले जस्तो थिएन अब सपोर्ट गर्ने कुराकानी गर्ने समय सँगै बिताउने खालको हाम्रो परिवार पनि त्यतिखेर थिएन अनि म घन्टौँसम्म प्रभुसँग रुन्थेँ प्रार्थना गर्थेँ अनि 5-6 महिना हुँदाखेरि जब पास्टरी अभिषेकहरू भएपछि चाहिँ अझै धेरै चुनौती आयो अब वरिपरिको मण्डलीहरूबाट पनि धेरै कुराहरू पठाउने धेरै कुरा खबरहरू पठाउने त्यस्तो कुराहरू हुँदै गर्दाखेरि चाहिँ धेरैपल्ट चाहिँ धेरै निराश लाग्थ्यो अनि निराश लाग्दै गर्दाखेरि पनि यहाँ कुराहरू सेयर गर्ने मान्छे हुँदैन थियो साथीभाइ हुँदैन थियो अनि म प्रभुसँगै अनि घन्टौँ प्रार्थना गर्थेँ अनि त्यो समयहरू हुँदै गर्दाखेरि चाहिँ अनि एक दिन चाहिँ मैले यसरी प्रार्थना गरेको थिएँ धेरै अब परिवारबाट पनि सपोर्ट नहुँदाखेरि अनि एउटा कुरा त अब थुप्रै कुराहरू जीवनमा मिसिएको थियो त्यो अवस्थामा अनि त्यस कारणले मैले चाहिँ यसरी प्रार्थना गरेँ प्रभु म अब चाहिँ सक्दिनँ यस ठाउँमा बस्न अनि म चाहिँ यो ठाउँबाट धेरै टाढा जान्छु म सक्दिनँ यहाँ बस्न मैले त्यसरी नै मैले प्रभुसँग प्रार्थना गरेको थिएँ त्यसरी प्रार्थना गर्दै गर्दा रुँदै गर्दाखेरि चाहिँ एकपल्ट मेरो हृदयमा त्यो चाहिँ परमेश्वर बोल्नु भएको रहेछ अहिले चाहिँ म थाहा पाउँछु अनि मेरो हृदयमा चाहिँ के आयो भनेदेखि निराश नहौ म तँसँग छु मेरो जीवनबाट धेरै कुराहरू गर्न बाँकी छ भन्ने कुरा चाहिँ मेरो हृदयमा एकासी आयो जब त्यो मेरो हृदयमा आएपछि मलाई एकदमै धेरै रुन मन लाग्यो है म धेरै रोएँ अनि प्रार्थनामा म एक्लै रोएँ लगभग त्यहाँ 2-3 घन्टा 4 घन्टा जस्तै बित्यो रुममै त्यसो जब मैले आमिन गरेँ त्यतिखेर चाहिँ फेरि मेरो योजनाहरू सबै म त्यो ठाउँ छोडेर जान्छु यहाँ बस्दिनँ भन्ने मेरो योजनाहरू चाहिँ सबै अनि हराएर गइसकेको थियो है अनि यस्तै हुँदै गर्दाखेरि 2013 सुरु भएको चर्च थुप्रै सङ्घर्षको बिचमा बिचहरू हुँदै आउँदाखेरि अनि परमेश्वरले चाहिँ अहिले म थाहा पाउँछु परमेश्वरले चाहिँ हरेक क्षण हरेक सेकेन्ड सहायता गर्नुभयो अनि जुन त्यो म त्यहाँ मण्डली सुरु गर्नुभन्दा अगाडि मैले बाइबल कलेज 3 वर्ष बाइबल कलेज सकेको थिएँ त्यसपछि म बाहिर गएर कमाउन चाहन्थेँ आफ्नो जीवन सेटल गर्न चाहन्थेँ परिवारलाई सहायता गर्न चाहन्थेँ मेरो योजना चाहिँ त्यो थियो तर त्योभन्दा बेग्लै चाहिँ परमेश्वरको योजना चाहिँ मेरो जीवनमा थिएछ अनि अब त्यो एक्लो महसुस हुँदै गर्दाखेरि थुप्रै कुराहरू अब लगभग सङ्गतिहरू अब चर्च सुरु भएपछि पनि 1.5-2 वर्षपछि पनि मलाई त्यस्तै हुन्थ्यो अब यहाँ चाहिँ कोही व्यक्तिहरू खडा भएपछि कोही व्यक्तिलाई यहाँनिर चाहिँ अब पार्टनरसिपमा हुर्काएपछि चाहिँ म अन्तै जान्छु यो ठाउँमा बस्दिनँ भन्ने चाहिँ जहिले मेरो हृदयमा आउँथ्यो है मेरो एउटा दिमागमा मेरो हृदयमा चाहिँ त्यो कुराहरू आउँथ्यो अनि कतिजनासँग साथीहरूसँग भन्थेँ कतिसँग भन्दिनँ थिएँ तर मेरो योजना चाहिँ त्यो थियो तर बिस्तारै परमेश्वरले बढाउँदै लानुभयो चुनौतीहरू जीवनमा थिए थुप्रै कुराहरू थिए तर पनि परमेश्वरले वृद्धि गराउनु भयो परमेश्वरले कहिले पनि उहाँले एक्लो छोड्नु भएन उहाँले हरेक क्षण हरेक समय उहाँले सहायता गर्नुभयो त्यसपछि पहिलोचोटि मैले त्यहाँनिर 32 10 जनालाई 12 जनालाई दिएको थियो है 12 जनालाई दिएको थियो त्यसपछि वर्षपछि 12 जना 14 जना 13 जना त्यसरी 32 दिँदै अगाडि बढ्यौँ अनि गएका दिनहरूमा पछिबाट चाहिँ अनि पास्टर हाम्रो जुन IFGF काठमाडौँको हाम्रो पास्टरले धेरैपल्ट इन्करेज गर्नुहुन्थ्यो बेला बेलामा आएर सुसमाचार सुनाउन हामीले सहायता गर्नुहुन्थ्यो अनि धेरैपल्ट उहाँहरूले पनि अनि यो मिनिस्ट्रीमा सहायता गर्नुभयो जुन बेला चाहिँ मेरो आफ्नो परिवारबाट पनि त्यो सहायताहरू थिएन अनि
वरिपरिको कोही अरूबाट सहायता थिएन र त्यतिखेर चाहिँ काठमाडौँ आइएफजीबाट धेरैपल्ट अनि हौसला दिएर अनि उहाँहरूले आएर अनि धेरै कुराहरूमा चाहिँ उहाँले सहायता गर्नुभयो. यस्तै हुँदै गर्दा अनि पछिबाट चाहिँ पास्टर फिलिपले भन्नुभयो अनि अब बजारमा चर्च सार्नुपर्छ. अनि बजारमा हामी गाउँमा थियौँ, बजारमा सार्नुपर्छ. अनि बजारमा सार्नुपर्छ भन्दाखेरि अब एक किसिमको हुन्छ नि डर, ममा चाहिँ डर थियो. अब बजारमा कसै मण्डलीहरू त वरिपरि धेरै थियो तर पनि बजारमा चाहिँ कसैको पनि कसैले पनि बजारमा चाहिँ चर्च सुरु गर्नुभएको थिएन, सङ्गति सुरु भएको थिएन, सुरु गर्नुभएको थिएन. त्यस कारणले मलाई चाहिँ किसिमको डर थियो तर पनि मैले नाइ भन्न नसकेर हुन्छ चाहिँ भन्यो. अनि कोठा भाडा अनि बजारमा भाडा कोठाहरू भाडामा पनि खोज्यौँ. अनि एकपल्ट त एउटा कोठाको त एक महिना हामीले कोठा प्रयोगै नगरिकन भाडा पनि तिर्यौँ. पछिबाट त्यो भएन अनि अन्तिममा चाहिँ हाम्रो बजार छेउमा अनि भाइको जग्गा थियो अनि भाइ त्यतिखेर विदेशमा थियो अनि भाइले भन्यो त्यही मेरो जग्गामै मण्डली बनाउनु न त अनि अहिले सेवा सङ्गति गर्दै गर्नु भनेर भन्यो. त्यसपछि त्यो समयमा चाहिँ किसिमको हुन्छ नि परमेश्वरले चाहिँ आफ्नो कामहरू सिस्टममा त्यसरी गर्नुहुँदो रहेछ. अनि हामीले त्यो जग्गामा मण्डली बनाउने त भयौँ तर पनि दाजुभाइ कोही पनि हुनुहुँदैन. दाजुभाइको नाममा सानो सानो भाइहरू दुईजना हुनुहुन्थ्यो. त्यसपछि हामी दिदीबहिनी चाहिँ अलिक धेरै थियौँ अनि हामीले आफैले गऱ्यौँ. बाँसहरू काट्ने, बाँसहरू उसार्ने माथि गाउँबाट है, अनि त्यो खम्बाहरू बोक्ने सबै काम हामीले नै गऱ्यौँ. अनि त्यसपछि अरू एक दुईजना अरू व्यक्तिहरू लगाएर अनि पछिबाट हामीले सानो मण्डली बनायौँ. अनि मण्डली बनायौँ अनि त्यसपछि उद्घाटनहरू भयो है. एक किसिमको हुन्छ नि त्यो नसोचेको तर पछिबाट चाहिँ त्यो मण्डली एउटा त्यो भवनमा पनि परिणत भयो क्या, कोठाबाट भवनसम्म आइपुग्यो. तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले त्यो थाहै नभइकन मान्छे यसरी वृद्धि गराउनु भयो. पछि त त्यस पनि अड्दैन अनि चुनौतीको कुरा. अनि हामीले त्यसलाई फेरि अर्को वर्ष बढायौँ. फेरि पनि एक वर्ष नपुग्दा फेरि भरिहाल्ने तिनपल्ट त्यो मण्डली बढायौँ हामीले. अनि परमेश्वरले यसरी सङ्ख्यात्मक रूपले पनि हामीले वृद्धि गराउँदै लानुभयो. त्यसपछि उहाँको आत्माको कामहरू पनि अचम्म तरिकाले हुँदै गयो. रोगीहरू चङ्गाइ हुने, छुटकारा हुने होइन, त्यस्तो हुँदै गयो. तर त्यो दिनहरूमा पनि मैले चाहिँ मेरो योजना चाहिँ त्यही थियो, अझै यहाँनिर कोही व्यक्ति खडा भएपछि म धेरै टाढा जाने भन्ने चाहिँ मैले प्लान गरेको थिएँ. किनभने अब एउटा त म अविवाहित अनम्यारिड अनि अर्को कुरा म छोरी मान्छे अनि फेरि आफ्नै बेग्लै आफ्नो एउटा योजना बोकेर हिँडेको मान्छे त्यति सहज चाहिँ थिएन, सजिलो चाहिँ थिएन. अनि गाह्रो लाग्थ्यो, कहिलेकाहीँ गाह्रो हुन्थ्यो. तर परमेश्वरले महिमा होस्, अहिले चाहिँ म धेरै कुराहरू बुझ्दैछु. उहाँले त्यो समयहरूमा मेरो जीवनमा गर्नुभएको कुराहरू, मेरो जीवनमा गर्नुभएको कामहरू चाहिँ म बुझ्दैछु. अनि त्यस्तो हुँदै गर्दाखेरि पछि त परमेश्वरले अनि हामीले प्रार्थना गर्थ्यौँ मण्डलीमा. अब अलिकति दाजुभाइ एकदम कम हुनुहुन्थ्यो अनि हामीले प्रार्थना गर्थ्यौँ अनि प्रार्थना गर्दाखेरि अनि प्रभु तपाईँले अनि हाम्रो मण्डलीमा दाजुभाइहरू पनि धेरै दिनुहोस्, धेरै मण्डलीमा हामीलाई चाहिँ अनि दाजुभाइहरूको खाँचो छ, दाजुभाइहरू दिनुहोस् भने हामीले प्रार्थना गर्थ्यौँ. तर अचम्मको कुरा चाहिँ परमेश्वरले हामीलाई जे जे कुराहरूको लागि प्रार्थना गऱ्यौँ त्यो पनि दिनुभयो. दाजुभाइहरू प्रशस्त दिनुभयो है. त्यसपछि पछि एउटा 2013 सुरु भएको मण्डली लगभग 2016-17 आइपुग्दा होला हामीले मण्डली भवन बनायौँ, मण्डली भवन बनायौँ. अनि त्यो समयमा एक किसिमको अब सरसल्लाह दिने मान्छे पनि कोही थिएन, अब काठमाडौँ हाम्रो पास्टरहरू बाहेक. त्यसपछि अब यस्तो गर्दा ठिक हुन्छ, यस्तो गरौँ भन्ने मान्छे पनि कोही थिएन. तर त्यो अचम्मको कुरा चाहिँ एक वर्षभित्रमा धेरै कुराहरू परमेश्वरले हाम्रो जीवनबाट गर्नुभयो. अनि हामीले त्यही साल मण्डलीको जग्गा किन्यौँ. जग्गा किन्ने एउटा फाइनल गर्दाखेरि पैसा 1 रुपियाँ पनि थिएन तर पनि हामीले जग्गा चाहिँ फाइनल गऱ्यौँ किन्नलाई. त्यसपछि हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले आश्चर्यको काम गर्नुभयो फाइनेन्सको कुराहरूमा पनि. अनि हामीले जग्गा किन्यौँ. जग्गा किनेको 6 महिना नपुगिन हामीले फेरि मण्डली भवन बनाउने हामीले योजना गऱ्यौँ. त्यो समयमा मण्डली भवन बनाउने योजना गर्दै गर्दासम्म चाहिँ परमेश्वरले हामीलाई मण्डलीमा दाजुभाइहरू लिडरसिपमा धेरै खडा गरिसक्नु भएको थियो. अनि जुन चाहिँ एउटा अनएक्सपेक्टेड थियो क्या, हुन्छ यस्तो हुन्छ र भन्ने खालको थियो. तर दाजुभाइहरू परमेश्वरले धेरै दिइसक्नु भएको थियो अनि दाजुभाइ लिडरमा लिडरसिपमा हुनुहुन्थ्यो अनि उहाँ सरसल्लाह अनि प्रार्थनासहित हामीले मण्डली भवन बनायौँ. अनि यसरी हुँदै गर्दाखेरि अहिले मण्डलीमा हामी लगभग अराउन्ड 300 जति हामी मण्डली परिवार छौँ. अनि कोही कता धेरै ठाउँमा परमेश्वरले मण्डलीका मानिसहरूको लागि ढोका खोलिरहनु भएको छ. अहिले लिडरसिपमा पहिले त्यो समयमा 2 मात्रै दाजुभाइको नाममा चाहिँ 2 सानो सानो भाइहरू मात्रै हुनुहुन्थ्यो.
अहिले लिडरसिपमा धेरै चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ, जवानहरू हुनुहुन्छ, अनि अहिले हामी त्यहाँ सेवा के गर्ने चाहिँ धेरै जसो चाहिँ जवानहरू मात्रै छौँ, जवानहरू छौँ, अनि एज अ फ्यामिली जस्तै फ्यामिली चाहिँ त्यहाँ सेवाकैमा हामी इन्भल्भ छौँ। अनि मैले महसुस गरेको कुराहरू, मैले थाहा गरेको कुराहरू, त्यो जुन 2013 जतिखेर म चाहिँ फ्रस्ट्रेट भइरहेको त्यो अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि परमेश्वरले त्यो हरेक, अहिले म जब सम्झिन्छु नि यति धेरै परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। जतिखेर म थाहा पाउँदिन थिएँ तर पनि त्यो समयमा पनि परमेश्वरले काम गर्नुहुन्थ्यो है। अनि अहिले त अहिले दिदीबहिनीहरू पनि हुन्छौँ हामी सेवाकाईमा, अनि दाजुभाइहरू पनि हुनुहुन्छ, तर धेरै चाहिँ हामी जवानहरू छौँ सेवाकाईमा। र विशेष गरिकन चाहिँ मैले बुझ्दै गर्दाखेरि अहिले त परमेश्वरले हामीलाई मण्डलीमा प्रशस्त गरिकन आशिष दिनुभएको छ, तर जुन आशिष परमेश्वरले हामीले दिनुभएको छ त्यति नै चाहिँ फेरि त्यतिमै भयो भन्ने चाहिँ म छैन, किनभने परमेश्वरले मलाई अरू पनि थुप्रै दर्शनहरू दिनुभएको छ। मेरो हृदयमा उहाँको राज्यको निम्ति धेरै ठुलो कुराहरू छन्। र विशेष चाहिँ के छ भनेदेखि, त्यो समयमा जतिखेर म अब निराश हुन्थेँ, निराश भएर म परमेश्वरसँग गनगन गर्थेँ, उहाँसँग रुन्थेँ, म एकदमै आफ्नो योजनाहरू बनाउन खोज्थेँ, अनि एकदमै म दुखित हुन्थेँ, तर त्यो समयमा पनि परमेश्वरले काम गरिरहनु भएको थियो मेरो जीवनमा, र अहिले पनि उहाँले काम गरिरहनु भएको छ। र अहिले परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभएको छ। हुन त लेडिज पास्टर म भएको कारण कतिपल्ट अब मानिसहरूले अब पत्याउँदैनन्, अब जस्तै अब आफ्नैहरूको बिचमा पनि मण्डली पनि त्यति अब नपत्याउने, अब लेडिज पास्टर भएको कारणले चाहिँ अब त्यति नगर्ने चलनहरू पनि छ। तर विशेष कुरा चाहिँ के छ भनेदेखि, एउटा कुरा त मलाई केही फरकै पर्दैन, किनभनेदेखि म चाहिँ यसरी बुझ्छु, मानिसले मलाई के सोच्छ, मानिसले मलाई के भन्छ भन्दाखेरि पनि परमेश्वरले परमेश्वर मेरो निम्ति को हुनुहुन्छ र म उहाँको निम्ति चाहिँ को हो भन्ने कुरा चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ म बुझ्छु। चुनौतीहरू अहिले पनि छन्, अब थुप्रै कुराहरू छन् नपत्याउने कुरादेखि अरू थुप्रै कुराहरू छन्, तर पनि अहिले थाहा गरेअनुसार चाहिँ अहिले म मेरो कलिङमा चाहिँ मेरो बोलावटमा खडा भएँ। मेरो बोलावटमा खडा हुनुभन्दा अगाडि मैले जीवनमा जति धेरै सङ्घर्षहरू गरेँ, एउटा आफ्नो होइन स्ट्रगलहरू गरेँ आफ्नो परिस्थितिसँग, आफ्नो जीवन भविष्य थुप्रै कुराहरूसँग गरेँ, तर त्यो सबै कुराहरू हुँदाखेरि पनि परमेश्वरले मलाई एक्लो छोड्नु भएन, उहाँले मलाई सिकाउन छोड्नु भएन, उहाँले मलाई कहिले पनि अनि त्यो अवस्थामा छोड्नु भएन, तर उहाँले मलाई हरेक दिन हरेक समय हरेक सेकेन्ड उहाँले मलाई डोर्याउनु भयो, सहायता गर्नुभयो। अहिले हामीसँग मण्डली भवन छ, विश्वासीहरू थुप्रै हुनुहुन्छ, जवानहरू खडा भइरहनु भएको छ, जवानहरू सेवाकामा अनि अगाडि बढिरहनु भएको छ। त्यो चुनौतीको बावजुद पनि परमेश्वरले धेरै कुराहरूमा हामीलाई चाहिँ अनि आशिष दिनुभएको छ है, धेरै कुराहरूमा माथि उठाउनु भएको छ। अनि आज म कतिजना जवानहरू हुनुहुन्छ अहिले पनि जवानहरूले आफ्नो भविष्यको लागि, अनि आमा दिदीबहिनीहरूले पनि कतिले अब दिदीबहिनीलाई चाहिँ मण्डलीको लिडरसिपमा अनि मण्डलीको सेउ एउटा पास्टर सेउ हुँदैन भन्ने पनि कतिको भनाइ छ, तर बाइबलले त्यो कुराहरूलाई चाहिँ मान्दैन है। जसको हृदय ठिक छ भने परमेश्वरको बोलावट छ, जो कोहीले पनि त्यहाँ एउटा छोरा मान्छे अथवा छोरी मान्छे भनेर चाहिँ जेन्डरले त्यहाँ फरक पार्दैन, तर परमेश्वरको राज्यमा र आफ्नो बोलावटमा चाहिँ हाम्रो हृदयले फरक पार्छ। यदि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो भने बाटो अलिकति अप्ठ्यारो होला, गाह्रो होला, तर जब हामी उहाँको वेमा उहाँले बोलाउनु भएको कुराहरूमा हामी खडा हुन्छौँ उभिन्छौँ भनेदेखि परमेश्वरले डेफिनेटली काम गर्नुहुन्छ। त्यो मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू हो। अनि त्यसपछि मैले यता जुन विदेशको चक्करमा लाग्दाखेरि मैले आफ्नो पढाइलाई छोडेको थिएँ, तर मैले आफ्नो जब सेवाकै सँगसँगै मैले आफ्नो पढाइलाई पनि पुरा गरेँ। मैले अहिले मेरो मास्टर सिद्धाइसकेँ, अनि मेरो पढाइले पनि, अनि अहिले म मण्डलीमा जवानहरूलाई पनि हौसला दिन्छु, जवानहरूलाई पनि म आफ्नो स्टडीको लागि अनि आफ्नो जीवनलाई ख्रिस्टको बोलावट अनुसार हिँड्नलाई म हाम्रो मण्डलीका जवानहरूलाई, मण्डलीका व्यक्तिहरूलाई पनि म जहिले पनि हौसला दिने गर्छु। त्यसकारणले मैले बुझेको कुरा चाहिँ अझै पनि सिक्दै नै छु, उहाँले गर्नुहुने नयाँ कामहरूलाई आफ्नो जीवनमा महसुस गर्दैछु, सिकेर अगाडि बढि नै रहेको छु। तर विश्वास चाहिँ त्यो दिनहरू जस्तो अहिले म छुइनँ। पहिला मानिसहरूले बोल्दा मानिसहरूले सोचेको कुराले धेरै फरक पार्थ्यो मेरो जीवनमा, तर अहिले मलाई फरक पार्दैन।
मलाई मेरो परमेश्वरको चाहना र मेरो परमेश्वरको इच्छा र मेरो परमेश्वरको वचनले मेरो जीवनमा फरक पार्छ र आउने दिनमा पनि मेरो योजनाहरू छन् अनि हामीले प्रार्थना गरिरहेका छौँ अनि ती दिन हामीले प्रार्थना गऱ्यौँ कि परमेश्वर हामीलाई दाजुभाइहरू दिनुहोस् दाजुभाइहरू परमेश्वरले दिनुभयो अहिले हाम्रो मण्डलीमा दाजुभाइ सङ्गति बाहेक अरू जौन सङ्गति आमा सङ्गति अनि नानीहरूको बाल सङ्गति भइरहेको छ परमेश्वर असल लिडरहरू दिनुभएको छ अनि यसरी लिडरहरूलाई परमेश्वरले चाहिँ सेवाकाईको लागि बोलाउँदै हुनुहुन्छ खडा गर्दै हुनुहुन्छ अनि त्यतिखेर म एक्लो थिएँ जतिखेर म निराश थिएँ अहिले म एक्लो छैन परमेश्वर मसँग हुनुहुन्छ म सँगसँगै मेरो परिवार मसँग खडा हुनुहुन्छ म सँगसँगै मेरो लिडर्सहरू परमेश्वरले दिनुभएको लिडर्सहरू हामी एकतामा छौँ हामी प्रार्थनामा प्रेममा सबै कुरामा हामी एकता भएर हामी उहाँको राज्यको लागि हामी अगाडि बढिरहेका छौँ र आउने दिनमा पनि मेरो योजनाहरू धेरै छन् परमेश्वरको राज्यको निम्ति हामीले अहिले पनि हाम्रो योजनाहरूमा भोलिका दिनमा मिसन सेन्टरदेखि लिएर बाइबल स्कुलहरूदेखि लिएर आफ्नै एउटा क्रिस्चियन स्कुलहरू थुप्रै योजनाहरू छन् तर यो मेरो गवाईबाट जतिजनाले तपाईँहरू सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई इन्करेज गर्न चाहन्छु जीवन महत्त्वपूर्ण छ र तपाईँ जो हुनुहुन्छ तपाईँ चाहिँ मास्टर पिस हुनुहुन्छ तपाईँ र मेरो अहिलेको जीवनको अवस्थाले हाम्रो भविष्यले निर्धारण गर्दैन किनभने हामी चाहिँ जीवितहरूको परमेश्वरलाई विश्वास गर्छौँ र जीवन हामी उहाँले नै हामीलाई जीवन दिनुभयो भनेदेखि उहाँको वचनले भन्छ हामीलाई आशा र भविष्य दिन उन्नति र प्रगतिमा डोर्याउनको लागि उहाँले चाहिँ उहाँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई यस संसारमा ल्याउनु भएको छ भने हामी उहाँको बोलावटलाई उहाँको इच्छालाई खोजौँ आफ्नो बोलावट के हो त्यो कुरालाई हेरौँ उसले गर्यो त्यही भएर म गर्छु होइन तपाईँ ख्रिस्टको निम्ति के गर्न सक्नुहुन्छ र ख्रिस्टले तपाईँको लागि ख्रिस्टले चाहिँ तपाईँबाट उहाँले के चाहनुहुन्छ तपाईँ उहाँको लागि के गर्न सक्नुहुन्छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँले बुझ्नुहोस् प्रार्थना गर्नुहोस् किनभने परमेश्वर जिउँदो हुनुहुन्छ उहाँ तपाईँसँग बोल्नुहुन्छ है र प्रेरित तपाईँलाई एउटा कुरा भन्छु कि मानिसको जीवनमा परमेश्वर स्वर्ग राज्य र परमेश्वर बाहेक महत्त्वपूर्ण कुरा चाहिँ जीवनमा केही पनि हुँदैन र छैन पनि शान्ति उहाँले दिनुहुन्छ आनन्द उहाँले दिनुहुन्छ अनन्त जीवन उहाँले नै दिनुहुन्छ विजय उहाँले नै दिनुहुन्छ र स्वर्ग राज्य पनि उहाँले नै दिनुहुन्छ भनेदेखि हामी यो संसारमा त एउटा पाहुना जस्तै हौँ कतिले तपाईँलाई भन्ला ए तिमी सक्दैनौ तिमी छोरी मान्छे हौ कतिले भन्ला ए तिमी छोरा मान्छे भने तिमी काम नलान्छ तिम्रो व्याकरण यस्तो छ होइन र यदि परमेश्वरले तपाईँ परमेश्वरमा हुनुहुन्छ ख्रिस्टमा त हुनुहुन्छ ख्रिस्टभित्र हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने परमेश्वरले तपाईँको विगत तपाईँको ब्याकग्राउन्ड तपाईँको जेन्डरलाई चाहिँ परमेश्वर हेर्नुहुन्न तर तपाईँको हृदय परमेश्वरप्रतिको समर्पणतालाई परमेश्वरले हेर्नुहुन्छ र तपाईँले पनि धेरै ठुलो कुराहरू गर्न सक्नुहुन्छ र मरेर लानु के छ एक दिन हामी यो संसार छोडेर जाने नै हो जति मेहनत नेम फेम होइन जे जे भयो भने संसारमा एक दिन हामीले संसार छोडेर जाने नै हो तर अहिले मैले बुझेको कुरा चाहिँ संसारमा जे जे गरे पनि हामीलाई स्वर्गसम्म पछ्याउने भनेको चाहिँ परमेश्वरसँग को हाम्रो सम्बन्ध र उहाँको निम्ति गरेको कामहरू मात्रै हो अरू त सबै एक दिन संसारमा छोडेर जाने हो त्यस कारणले ती दिनहरूमा जतिखेर मण्डली सुरु गर्दाखेरि जतिखेर मलाई चाहिँ सब एउटा सपोर्ट गर्ने मान्छेको खाँचो थियो त्यो समयमा आफ्नैहरूले पनि धेरैपल्ट गाह्रो बनाएको थियो मण्डलीकै मानिसहरूले पनि धेरै गाह्रो बनाउनु भएको थियो अनि त्यतिखेर चाहिँ मलाई एकदमै रिस उठ्थ्यो है न डाँट्यो भन्नुपर्दा तर अहिले चाहिँ म सोच्छु अहिले चाहिँ मैले बुझेको कुरा चाहिँ के छ भनेदेखि जीवनमा गुनासो गर्ने भन्ने गुनासो गर्नुपर्ने भन्ने कुरै हुँदैन रहेछ क्या जो मान्छेले जे भन्यो जे जे परिस्थिति जीवनमा आयो जसरी जसरी हामी सिक्दै गयौँ नि ती सबै कुराले चाहिँ हामीले आउने दिनमा चाहिँ असल बनाउनको लागि हामीले सिक्नको लागि चाहिँ त्यो कुराहरू हुँदो रहेछ कतिले हाम्रो हृदय दुखाउँछन् कतिले चित्ता दुखाउँछन् कतिले चाहिँ एउटा हुन्छ नि अब डोमिनेट गर्छन् कतिले चाहिँ अब यो सक्दैन यो काम नलाग्ने भन्छन् थुप्रै कुराहरू हुँदाखेरि अलिकति गाह्रो हुन्छ अलिकति गाह्रो चाहिँ हुन्छ त्यो कुराहरूबाट भएर म आएँ तर अहिले महसुस गर्छु त्यो चाहिँ मेरो निम्ति अहिलेको आशिष रहेछ मैले चाहिँ त्यहाँबाट सिक्दै आएँ त्यो सबै कुरा र सबै परिस्थितिले मलाई सिकाएँ र अहिले चाहिँ म मेरो जीवन उहाँमा मैले समर्पण गरेको छु म उहाँको सेवा गर्नलाई एकदमै म खुसी हुन्छु आनन्दित हुन्छु जुन चाहिँ संसारको अरू कुनै पनि कुराले मलाई दिँदैन तर उहाँको सेवा गर्दाखेरि म त्यति धेरै मलाई आनन्द मिल्छ
र मैले सोचेको थिएन यसरी हुन्छ, यसरी लिडर्सहरू खडा पार्नुहुन्छ परमेश्वरले, यसरी मण्डलीको निम्ति ढोका खोल्नुहुन्छ, मण्डल यसरी वृद्धि गराउनुहुन्छ भन्ने कुरा मलाई मैले कहिले यो सोचेकै थिइनँ। तर परमेश्वरले जुन दिन त्यो समयमा बोल्नु भएको थियो, धेरै कुराहरू मैले गर्नु छ, मद्वारा चाहिँ धेरै कुराहरू गर्न बाँकी छ भन्नुभएको, मेरो हृदयमा आएको कुराहरू चाहिँ अहिले परमेश्वरले पुरा गर्नुहुँदैछ। तर यति नै त होइन, अझै गर्न त बाँकी नै छ भन्ने म विश्वास गर्छु, तर गर्नु चाहिँ गर्दै हुनुहुन्छ है। त्यस कारणले त्यही हो, अब अन्तिममा चाहिँ म अहिले जुन हाल पनि म त्यही मेरो आफ्नै ठाउँमा बेलाका नगरपालिकामै, अनि आइएफजिएफ रामपुर चर्च हाम्रो चर्चको नाम, अनि त्यही म सेवाकै गरिरहेको छु। तर त्यति नै चाहिँ इनफ छैन मेरो लागि चाहिँ, अझै धेरै गर्न चाहिँ एउटा हुन्छ नि इच्छा आउँछ क्या, एकदमै धेरै एकदमै धेरै, अझै अब अझै चाहिँ होइन, अझै चाहिँ राम्रो तरिकाले अझै पनि अनि गर्ने भन्ने प्लान छ, योजना छ। अनि मलाई विश्वास छ परमेश्वरले अझै पनि उहाँको महिमाको लागि चलाउनुहुनेछ, उहाँको महिमाको निम्ति उहाँले बढाउनुहुनेछ, वृद्धि गराउनुहुनेछ। म विश्वास गर्छु यो कुराहरू, र म मेरो मण्डली परिवारलाई पनि अनि लिडर्सहरूलाई जवानहरूलाई म उत्साह दिन्छु। परमेश्वरको वचनले भन्छ जवान अवस्थामा नै परमप्रभुको जुवा बोक्नु चाहिँ असल कुरा हो, अनि त्यो कुराहरू चाहिँ हाम्रो मण्डलीका जवानहरू पनि लागु भएको छ। मलाई धेरै खुसी लाग्छ जवानहरूले त्यो जुवा बोक्नलाई चाहिँ अहिले सिक्दै हुनुहुन्छ, र कति तयारी हुनुहुँदैछ, कति चाहिँ प्रार्थनासहित उठ्दै हुनुहुन्छ, अनि कतिले चाहिँ त्यो कुराहरू बोक्नलाई तयारी गरिसक्नुहुन्छ, बोकेर हिँड्दै हुनुहुन्छ। अनि म आफै पनि जवानमा पर्छु र लेडिज पास्टरहरूमा पर्छु होइन, र मैले पनि सिकेँ, सिकिरहेको छु, र आउने दिनमा पनि म सिक्ने नै छु। मैले जे जे कुराहरू जस्तो जस्तो कुराहरू जे जे गरे पनि म चाहन्छु परमप्रभु मेरो जीवनबाट उचालिनु भएको होस्, परमप्रभु मेरो जीवनबाट महिमित हुनुभएको होस्। र तपाईँ जो जतिजनाले यो कुराहरू हेर्दै हुन्छ, तपाईँहरूलाई पनि इन्करेज गर्न चाहन्छु, जीवनमा जे गर्नुहोस् तर परमप्रभुको इच्छाअनुसार गर्नुहोस्। तपाईँको जीवन चाहिँ व्यर्थको होइन, धेरैले भन्छन् क्रिस्चियन जीवन चाहिँ सङ्घर्षको जीवन हो, तर म तपाईँलाई भन्छु क्रिस्चियन जीवन चाहिँ आशिषित जीवन हो, क्रिस्चियन जीवन चाहिँ विजय जीवन हो है, क्रिस्चियन जीवन चाहिँ स्वर्गसँग कनेक्सन भएको जीवन हो। त्यस कारणले जतिजना तपाईँ आफ्नो भविष्य चिन्ता गर्दै हुनुहुन्छ नि, ख्रिस्टलाई भन्नुहोस्, परमेश्वर कहाँ जानुहोस्, तपाईँको भविष्यलाई, तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई बदल्ने, राइट ट्र्याकमा ल्याउने परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ। त्यस कारणले तपाईँले मान्छेले के भन्छ, तिमी छोरी मान्छे केही गर्न सक्दैनौ, ए तिमी जवान छ तिमीले के जानेको छौ भन्लान्, दाजुभाइहरूले कमाउनुपर्छ जमाउनुपर्छ, अहिले तिम्रो सेवाकै गर्ने उमेर होइन भन्लान्। तर मानिसले भनेको कुरा महत्त्वपूर्ण होइन, तर परमेश्वरको वचन र परमेश्वरले तपाईँलाई जे कुराहरू भन्नुहुन्छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आफ्नो बोलावटमा उभिनुहोस्, आफ्नो बोलावटलाई खोज्नुहोस्, परमेश्वरले तपाईँले के भनेको चाहनुहुन्छ त्यो कुराहरू परमेश्वरसँग सोध्नुहोस्। उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई जवाफ दिने परमेश्वर हुनुहुन्छ, बोल्नुहोस्, खोज्नुहोस्, अनि जब तपाईँले जवाब पाउनुहुन्छ जे कुराहरू उहाँले भन्नुहुन्छ तपाईँले त्यही नै गर्नुहोस्। हेर्दा अलिकति गाह्रो देखिएला, अप्ठ्यारो देखिएला, तर उहाँ चाहिँ स्वर्गलाई र पृथ्वीलाई र तपाईँलाई बनाउने, मलाई बनाउने परमेश्वर हुन्छ। त्यस कारण देख्दा हेर्दा सुन्दा अलिकति फरक देखिए पनि, फरक लागे पनि, जब उहाँले भनेको कुरामा हामी उभिन्छौँ र खडा हुन्छौँ, परमेश्वरले त्यस्तोद्वारा नै आश्चर्यको कुराहरू गर्नुहुन्छ। त्यस कारण तपाईँको जीवन आश्चर्य पूर्ण छ, तपाईँ प्रत्येकजना चाहिँ म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो कलिङमा आफ्नो ब्लडमा खडा भएर आफ्नो जीवन छौँजेल परमप्रभुको महिमा गर्नुहोस्। त्यही कुराले नि तपाईँलाई, तपाईँ आफू बाँच्नुहुनेछ, तपाईँसँग तपाईँको आफ्नो घरना, आफ्नो परिवार, आफ्नो घरना, आफ्नो अनि समाज र आफ्नो देशलाई तपाईँले ख्रिस्टमा बचाउन सक्नुहुनेछ, र परमेश्वरले चाहनुभएको कुरा पनि त्यही नै हो मलाई लाग्छ। परमेश्वरलाई महिमा भएको होस्, अनि म मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुराहरू गर्दै गर्नुभएको कुराहरू गर्नुभएको कुराहरू मैले तपाईँहरूको बिचमा सेयर गरेको छु। आउने दिनमा अझै पनि उहाँले गर्नुभएको कुराहरू परमेश्वरले यो मौकाहरू दिनुहुँदाखेरि म लिएर आउने नै छु। आजलाई म मेरो गवाही यति नै राख्न चाहन्छु। सबैलाई जय श्री।